हजुर नमस्कार। जहाँ जहाँ भए पनि नेपाल हाम्रो देश हो। राम्रो लाग्छ, मिठो लाग्छ, आफ्नै भाषा भेष। आज हामी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको नित्य कार्यक्रममा छौँ र यहाँहरू सम्पूर्णलाई स्वागत छ। सम्पूर्ण दर्शकवृन्द, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई माया गर्ने र आज हेरिरहनुभएका सम्पूर्णलाई नमस्कार। आज हामीसँग 4 जना हुनुहुन्छ, तर आउँदै हुनुहुन्छ 2 जना। र आज हामीसँग गुणराज लुइटेल हुनुहुन्छ, अन्तर्राष्ट्रिय नेपाली साहित्य हजुर समाजलाई नमस्कार। सधैँ माया गर्ने। हजुर धेरै धेरै स्वागत छ हजुरलाई। अनि यसरी नै मोहन आचार्य जल्लाद हुनुहुन्छ, हजुरलाई स्वागत छ मोहन सर। अनि हामीसँग सुशीला खड्का हसिना हुनुहुन्छ, हजुरलाई पनि स्वागत छ सुशीलाज्यू। मोहन सर म्युटमा हुनुहुन्छ। नमस्कार, हजुरलाई स्वागत छ। धन्यवाद हजुर यहाँलाई। हजुर आज हामी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको 83औं भागमा छौँ र आज यो शनिबारको दिन अहिले क्यालिफोर्नियामा 6:14 गएको छ भने नेपालमा अहिले 7 बजेर लगभग 8 बज्न लाग्यो। हजुर, र यसरी नै 10 बजिसक्यो, 10:15 भयो अहिले न्युयोर्कमा। र अहिले हामी 3 जना जोडिएका छौँ। हाम्रो सम्पूर्णलाई स्वागत छ। हजुर, गुणराज सरलाई म प्रश्न गर्न चाहन्छु। यहाँ इन्जाको अहिले अध्यक्ष हुनुहुन्छ, नेजामा पनि हुनुहुन्थ्यो र डेलाभर च्याप्टरको चाहिँ संस्थापक अध्यक्ष हुनुहुन्छ र यसरी नै डिसी मेट्रोको 2009, 10, 11, 12 मा महासचिव हुनुहुन्थ्यो र कविता, कथा र अन्य लेखहरू, धेरै लेखहरू लेख्नु भएको छ। पत्रकारिता पनि गर्नुभएको छ। यति धेरै कलमहरू पनि चल्छ। जो अहिले उहाँ दिल्ली प्रसाद उपाध्याय, स्वर्गीय दिल्ली प्रसाद उपाध्यायको छोरो हुनुहुन्छ भने आमा गङ्गा कुमारी लुइटेल हुनुहुन्छ। अहिले 95 वर्षमा उहाँले प्रवेश गर्नुभएछ आमाले, र उहाँ नेपालमै हुनुहुन्छ। श्री पशुपतिनाथको पुण्यभूमिमा हुनुहुन्छ आमा अझै अहिले। र यति धेरै लेखहरू समाजमा सम्प्रेषण गर्नुभएको छ र उहाँले एउटा कृति पनि निकाल्नु भएको छ, जलेको मन कविता सङ्ग्रह 2015 मा। र भने सम्पादकीय धेरै गर्नुभएको छ। यसरी आइएनएलएसको पनि सम्पादकीय गर्नुभएको छ र धेरै ठाउँमा यहाँले देख्न सक्नुहुन्छ। यति धेरै यहाँको ऊर्जाहरू कसरी पाउनुभयो, यहाँको आफ्नो परिचय भनिदिनुहुन्छ कि सबै कुराहरू कसरी? धन्यवाद सर्वज्ञ वाग्लेज्यू। यहाँ पनि दुईवटा महत्त्वपूर्ण पुस्तकका प्रकाशक हुनुहुन्छ। विशेष त यो जुवाको क्षेत्रलाई उजागर गर्ने भनेर नेपाली समाजलाई सकारात्मक बाटोमा लैजाने दिशामा यहाँको व्यक्तिगत जीवनमा यहाँले धेरै त्यो अनुभवहरूलाई पुस्तक मार्फत सेयर गर्नुभएको छ भने पुनर्वास जस्तो महत्त्वपूर्ण उपन्यास पनि यहाँले प्रकाशित गर्नुभएको छ। धन्यवाद दिन चाहन्छु। र आइएनएलएसमा यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा दत्तचित्त भएर तन मन धनले यहाँले जसरी एउटा यो सक्रिय टिमसँग मिलेर अहिले काम गरिरहनु भएको छ, त्यसको पनि म उच्च मूल्याङ्कन गर्न चाहन्छु। पहिला नम्बरमा चाहिँ एउटा आइएनएलएसको यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको म ट्रस्टी सदस्य पनि छु, त्यो हिसाबले पनि भन्न चाहन्छु। र अलिकति परिचयसहित डेलावर च्याप्टरको स्थापना इत्यादि कुराको बारेलाई थोरै इङ्गित गर्नुभएको छ यहाँले। त्यसले गर्दा म अलिकति यो साहित्य क्षेत्रमा सम्बन्धित साथीहरूलाई अलिकति यो जानकारी पनि गराउन चाहन्छु। वास्तवमा डेलावर च्याप्टरले के गरिरहेछ, कसरी गठन भयो, यो कहाँ हो, डेलावर भनेको के हो इत्यादि कुरा पनि हुन्छ। हामी संसारभरि छरिएर रहेका छौँ होइन। त्यसले गर्दा यहाँले भने जस्तो विशेष त मेरो आफ्नो व्यक्तित्व चाहिँ पत्रकारिता, लेखन इत्यादि कुरामै ज्यादा बितेको हो। मैले नेपालमा छाउन्जेल पत्रकारिता बाहेक अर्को पेसाबाट चाहिँ आफ्नो जीविकोपार्जन गरिनँ। त्यसले गर्दा एउटा फुल टाइम पत्रकारको रूपमा र नेपालको पहिलो जनआन्दोलन पछाडिको स्वतन्त्रताको अभियानमा एउटा प्रेस स्वतन्त्रता र देशको स्वाधीनता, स्वतन्त्रता र एउटा चाहिँ समाजले लिइरहेको परिवर्तनको दौरानमा चाहिँ परिवर्तनकारी सञ्चार माध्यम, सञ्चार पत्रकारिता कस्तो हुन्छ भन्ने उदाहरण हाम्रो पुस्ताले देखाउनु थियो
त्यसमा मैले चाहिँ आफूले सञ्चार माध्यमहरूमा काम गरेर एउटा नयाँ कार्यदिशाहरू, नयाँ बाटोहरू तय गर्ने, नयाँ पत्रकार भाइ बहिनीहरूको लागि पनि अथवा पुराना दाजुहरूबाट सिक्दै त्यसरी मैले गरेका थिएँ। र अमेरिका बसेको लगभग अब 20 वर्ष भयो मेरो। र यो 20 वर्षको दौरानमा साहित्य, पत्रकारिता र समाजलाई कसरी जोड्न सकिन्छ, कसरी विकसित गराउन सकिन्छ, कसरी नेपालीलाई सहयोग गर्न सकिन्छ, अनि कसरी नेपालीहरूलाई नेपालसँग जोड्न सकिन्छ। विशुद्ध नेपाल भन्ने यो 3वटा अक्षरको जुन शब्द छ, यो शब्दमा आधारित भएर मैले चाहिँ यसरी काम गरिरहेको छु। र डिसी मेट्रो च्याप्टरमा काम गर्दाखेरि यहाँ चाहिँ विभिन्न पुस्तकहरू प्रकाशित भए। ती पुस्तकहरूको सम्पादन मण्डलमा श्रद्धेय होमनाथ सुवेदीज्यू, आइएनएलएसका संस्थापक व्यक्तित्व, उहाँसँगै बसेर मैले काम गर्ने मौका पाएँ। अरू धेरै प्रबुद्ध साथीहरू, प्रकाश नेपालजी हुनुहुन्थ्यो, रामप्रसाद खनालजी, त्यसै गरी पदम विश्वकर्माजी, अनि विशेष त नेपालबाट डाक्टर खगेन्द्र लुइटेलज्यू, प्राध्यापक प्रोफेसर डाक्टर खगेन्द्र लुइटेल लगायत धेरै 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 साथीहरूले आइएनएलएसमा जसरी आफ्नो योगदान गरिरहनु भएको थियो, उहाँहरूले चाहिँ अलिकति केही गर्नु पर्यो, तपाईँ पनि अगाडि आइदिनु पर्यो। यी डिसी मेट्रो क्षेत्रमा पुरु सुवेदीजी भयो, लगायत धेरै साथीहरू म यहाँ अहिले नाम लिन सक्दिनँ। त्यसले गर्दा यो टिममा बसेर त्यसरी काम गरिरहेको थिएँ। म लगभग 12 सालतिर म आफ्नो आइटी पेसाको, म एउटा आइटी इन्जिनियरिङमा काम गर्छु अमेरिकामा। त्यो पेसाको सिलसिलाले म अमेरिकाको भर्जिनिया राज्यबाट डेलावेयर राज्यमा मेरो जबको कारणले म पुगेँ र मेरो स्थायी बसोबास चाहिँ भर्जिनियामा थियो। अनि डेलावेयरमा बस्दै जाँदाखेरि मैले चाहिँ जति साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरू यताउता भेटिनुहुन्थ्यो, म समाजमै काम गरिरहने मान्छे भएको नाताले म चाहिँ साथीहरूसँग त्यहाँको केही सानातिना कार्यक्रम हुँदा, बर्थडे पार्टीहरू इत्यादिमा पनि जाँदाखेरि चाहिँ आफ्नो एउटा कविता सुनाउँथेँ म। अनि यो साहित्य समाज छ, कसरी हुन्छ, अलिकति हामी एकजुट भएर यहाँ डेलावेयर च्याप्टरलाई पनि देखाउन भनेर मैले त्यसरी चाहिँ यो सुरु भएको थियो लगभग 2014 सालतिर। र 14 सालतिरको दौरानमा हामीले त्यो स्थापना गरेका थियौँ र मैले आइएनएलएस त्यति बेलाको तत्कालीन केन्द्रीय कमिटीलाई जानकारी पनि गराएको थिएँ कि यहाँ चाहिँ यो डेलावेयर च्याप्टर गठन भयो र अरू प्रोसेस हामीले के गर्नुपर्छ जानकारी पाऊँ भन्दा भन्दै चाहिँ मेरो आइटीको जब फेरि भर्जिनियामै यता वासिङटन डिसीमा यहाँको होमल्यान्ड सेक्युरिटीमा म आइटी इन्जिनियरको रूपमा यता आएँ। तुरुन्तै यता सरुवा भयो, मेरो काम अर्को ठाउँमा भयो। अनि यहाँ आइसकेपछि अलिकति त्यहाँको निरन्तरता मेरो थोरै खस्किन गयो। तर पनि मैले बाहिर बसेर त्यहाँ साथीहरू, साहित्यको रुचि राख्नेहरूलाई सङ्गठित गर्ने, उहाँहरूलाई यो मेन स्ट्रिममा आएर काम गर्नु पर्यो, नेपाली भाषा, कला, संस्कृति इत्यादिको बचाउनु पर्यो भनेर चाहिँ एउटा ग्रुपै बनाएर हामीले त्यहाँ काम गरिरहेका चाहिँ थियौँ। अहिले पनि भइरहेछ। म नाम लिन चाहन्छु, प्रतिभा आचार्य पौडेल दिदी, भाउजू जे भनौँ, उहाँ हुनुहुन्छ। उहाँ चाहिँ भानुभक्त आचार्यको परिवारको सदस्य हुनुहुन्छ। त्यस्तो धेरै साहित्यमा लगानी गरेको, त्यत्रो लगाव भएको र परिवारै साहित्यमा डुबेको परिवारको व्यक्तित्व त्यहाँ डेलावेयरमा हुनुहुन्छ। र यो डेलावेयर च्याप्टरको अहिलेको कार्यकारी अध्यक्ष पनि उहाँ नै हुनुहुन्छ। तर कस्तो भने पेन्डेमिक पनि भयो, सबै कुराहरू भयो। मैले 2008मा सबै कुराहरू ह्यान्डओभर गर्न खोज्दै यो कामहरू अगाडि बढ्न सकेन। मैले यहाँ होमनाथ सुवेदीज्यूलाई पनि अनि कार्य समितिका कतिपय साथीहरूलाई त्यहाँ कार्यक्रम राखेर एउटा चाहिँ राम्ररी गर्ने भनेर चाहिँ त्यो तयारी हुँदै थियो। त्यो काम अलिकति डिले भएर अहिले चाहिँ त्यहाँ धेरै साथीहरू हुनुहुन्छ। म नाम लिन चाहन्छु, रिजन पोखरेल, विकास श्रेष्ठ, विनय लुइटेल, देव जैसी, उहाँ चाहिँ डाक्टर प्रोफेसर हुनुहुन्छ त्यही डेलावेयरको स्टेट युनिभर्सिटीमा। त्यस्ता त्यस्ता व्यक्तित्वहरू त्यहाँ हुनुहुन्छ। र त्यति बेला म हुँदा 35 जना हामीले जोडेको थियौँ डेलावेयरमा, मैले जोडेको थिएँ। अहिले लगभग 400 जना नेपालीहरू त्यो ग्रुपमा हुनुहुन्छ। त्यहाँ एउटा फेसबुक ग्रुपमै पनि हामी 400-500 जना भइसकेका छौँ। त्यसले गर्दाखेरि चाहिँ आइएनएलएस प्रतिको रुचि, जागरुकता डेलावेयरवासी नेपाली दाजुभाइ दिदीबहिनीमा छ। त्यहाँ उहाँहरू हुनुभएको छ र यो कार्यसमितिलाई चाहिँ हामी केन्द्रीय कार्यसमितिमा अब चाहिँ अपडेट हामी गर्छौँ, चाँडोभन्दा चाँडो अपडेट गर्छौँ र त्यहाँको अरू कार्यक्रमहरू, अरू गतिविधिहरू अगाडि बढाइनेछ। हजुर सर्वज्ञ सर, अब अर्को प्रसङ्गमा लाग्नु होला। हजुरको म्युट हुनुहुन्छ। हजुर धेरै धेरै धन्यवाद छ। डेलावेयरमा यहाँ संस्थापक अध्यक्ष हुनुहुन्थ्यो र यसरी नै डिसी मेट्रो च्याप्टरमा महासचिव र यसरी नै धेरै सङ्घ संस्थामा काम गर्नुभएको छ र कथा, कविताहरू र अन्य लेखहरू पनि लेख्नुहुन्छ। यहाँको कलमको बारेमा यहाँहरू सबैलाई थाहै छ। धन्यवाद छ। म यसपछि उहाँपछि
मोहन आचार्य जलतजीलाई अनुरोध गर्दछु। मोहनज्यू, उहाँको बुबाको नाम तुलसीराम आचार्य र आमाको नाम स्वर्गीय सीताकली आचार्य हुनुहुन्छ भने तिताकली आचार्य हुनुहुन्छ भने 2013 मा आमाको स्वर्गीय भएको। उहाँले को कृति चाहिँ इन्द्रेणीसम्मका कथाहरू छन् र अनि त्यसपछि अर्को निर्दयी रात भन्ने कविता सङ्ग्रह र यसरी नै उहाँले मुक्तक चाहिँ आँसु कविको रूपमा लेख्नुहुन्छ र मुक्तक र यसमा बडा श्रेष्ठता छ उहाँको मुक्तकमा। उहाँ श्रेष्ठ हुनुहुन्छ। धन्यवाद सर त्यसलाई। हजुर। अनि आन्दोलनमा पनि यहाँका धेरै 2046 सालमा भर्खरको युवा उसमा पनि धेरै ठाउँहरूमा पत्रिकाहरूमा उहाँको चाहिँ लेखहरू आउँथ्यो। हजुरलाई स्वागत छ। यहाँलाई अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको आजीवन सदस्य हुनुहुन्छ, बेलायतमा हुनुहुन्छ, सक्रिय हुनुहुन्छ, सधैँ माया गर्नुहुन्छ र लेखी पनि रहनुहुन्छ। मुक्तकमा अहिले धेरैलाई सिकाउनलाई गुरुको रूपमा पनि बस्नुभयो। यो धेरै ऊर्जाहरू कसरी पाउनु भएको छ र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई कसरी निहाल्नु भएको छ यहाँले? साहित्य भनेको एक आपसमा सहयोगको भावना प्रदान गर्नुपर्छ। साहित्यले मान्छेलाई मित्रता बढाउँछ। मलाई खुसी लाग्छ हजुर जस्तो साहित्यिक सर्जकहरूप्रति नजिक हुन पाउँदा मलाई पनि धेरै खुसी लागेको छ। म सानैदेखि नै मेरो साहित्यप्रतिको अभिरुचिले यहाँसम्म पुर्याएको हो। जब म पोर्चुगल थिएँ त्यहाँ पनि यही फिस चेहरा पुस्तिकाले नै मलाई अगाडि बढाउन थालेको हो। यसरी क्रमिक रूपले कथा, कविता, मुक्तकहरू लेख्ने मेरो बानी बढ्दै गयो। यहाँहरूले मन पराउँदै जानुभयो, कमेन्ट गर्दै जानुभयो, यहाँसम्म आएको छ। हजुर, धेरै धेरै धन्यवाद छ। अब अहिले नेपालबाट यहाँ सुशीला खड्का हसिनाजी हुनुहुन्छ। उहाँभन्दा अगाडि यहाँ हामीलाई धेरैले कमेन्ट गर्नुभएको छ। म एकचोटि कमेन्ट यहाँहरूलाई सुनाउन चाहन्छु। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको पूर्व अध्यक्ष पदम विश्वकर्माजीले ट्रस्टी उपाध्यक्ष उहाँले नमस्कार सम्पूर्णमा भन्नुभयो। गुणराजजी अनिसासको ट्रस्टी पनि हुनुहुन्छ भन्नुभयो। मैले ट्रस्टी पनि हुनुहुन्छ, त्यहाँ सक्रिय हुनुहुन्छ भन्न मैले त्यसै माफ गर्नु होला। अनि मुक्ति पौडेलजीले हार्दिक नमन भन्नुभयो र गुणराजजी, सुशीला बहिनी, मोहनजी, सर्वगिनजीमा नमस्कार भन्नुभयो। सरलाई पनि नमस्कार छ। र हरि रिमालजीले विधाता छन्दमा यहाँ मुक्तक लेख्नु, छन्दमा यहाँले कविता लेख्नु भएको छ। धेरै धेरै धन्यवाद छ। तुषारो नित्य पर्नाले यहाँ दुःखी बनेका छौँ, कमायो आत्मा धेरै, दुखायो चित्त दुखी छौँ। हिमाली फाँटमा बाक्लै पर्यो सेतै छ कि आयो, सबैका आत्मा हान्यो छुरा सातो लगी खायो। समायो आँगमा च्याप्पै निमोड्दै कानमा टस्छ, दुवै गाला डस्यो जस्तै निमोठी देहमा पस्छ। लछार छ तान्छ यो पापी दुराचारी असती, तुषारो बाज झैँ बन्दा असाध्यै चित्त काटिन्छ। बिहानी फाँटमा हेर्दा छ चाँदी प्रष्ट यो सेतै, चिसो हावा चली घाँटी दुखेको साँझमा त्यस्तै। सिमाना बेइमानीको नदेखी शून्य यो ऊर्जा, तुषारो साथ लड्दैमा दुखायो देहका पूर्जा भनेर यहाँले लेख्नुभएको छ। मैले यहाँको आधा भन्दा अलिकति बढी पढेँ। हामी यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ सुशीलाज्यू। अनि यसरी नै हामीलाई कमेन्ट भर्खरै घाउ आफैलाई दुख्छ गोपी मैनालीको निबन्ध सङ्ग्रह 2017 मा काठमाडौँमा भर्खरै लोकार्पण भएको र उहाँ पूर्व सचिव पनि हुनुहुन्छ र उहाँले कमेन्ट गर्नुभएको छ। सबैलाई नमस्कार भन्नुभएको छ। उहाँको समीक्षा चाहिँ डाक्टर खगेन्द्र लुइटेल अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका ट्रस्टीका सल्लाहकार तथा विद्युत व्यक्तित्व हुनुहुन्छ। सधैँ हामीलाई माया गर्नुहुन्छ र वरिष्ठ उहाँ समालोचक पनि हुनुहुन्छ। अनि त्यसपछि चिन्तामणी योगी र सुरभि साहित्य प्रतिष्ठानले गरेको र उहाँ गोपीजीले कमेन्ट गर्नुभएको छ। यहाँ पनि धेरै धेरै धन्यवाद छ गोपी सर। सुशीलाज्यू, हजुरलाई मैले एउटा बिन्ती गरेँ, अलिकति ढिलो हुनुभयो। बुवाको नाम, आमाको नाम र यहाँको कीर्ति, साथ परिचय र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको बारेमा नमस्कार, म
म सुशीला खड्का हसिना। मेरो बाबाको नाम चाहिँ छत्रबहादुर खड्का हो र मेरो मम्मीको नाम चाहिँ हस्तकुमारी खड्का हो। मेरो कृति चाहिँ अहिलेसम्म म फुटकर कविकै रूपमा छु। आउन चाहिँ अब गोरखापत्रदेखि, नागरिक दैनिकदेखि, अब आइराखेको छ मधुपर्कदेखि होइन, सबैबाट सङ्कलन गरेर अब केही छिट्टै नै कविता, गद्य कविता सङ्ग्रह निकाल्नलाई दौडी पनि राखेको छु र विभिन्न साहित्यिक संस्थाहरूमा संलग्न छु। अनि शासकै आजीवन सदस्य पनि हुँ। सुरभि साहित्य प्रतिष्ठानमा लामो समय सहसचिव रहेर काम गरेँ। नेपाल स्रष्टा समाजमा पनि छु। यस्तै छ मेरो चाहिँ। हजुर, धेरै धेरै धन्यवाद छ। यहाँलाई अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई केही भन्नु छ? अन्तर्राष्ट्रिय साहित्य समाजले यो प्रदेशको कुनोमा रहेर जुन जमर्को गरेको छ नेपाली भाषा साहित्यलाई विश्व सञ्जालमा पुर्याउने, विश्व सामु पुर्याउने निरन्तरताको कामना गर्दछु। र यस्तो परदेशमा बसेर पनि, घर देशमा हामीलाई त कति गाह्रो छ, तर परदेशमा बसेर पनि कतिले काम माया मारेर, कतिले निन्द्रा माया मारेर नेपाली भाषा साहित्यको लागि गरेको यो उत्थान तथा यो एकदमै राम्रो कार्यको लागि हार्दिक आभार व्यक्त गर्दछु र यहाँहरूलाई निरन्तरताको कामना गर्दछु। हजुरहरूलाई धेरै धेरै बधाई पनि छ यसरी परदेशको कुनामा रहेर यति राम्रो काम गर्नुभएकोमा। हजुर, धन्यवाद छ। आकाश अधिकारीज्यू, उहाँ नेपालबाटै हुनुहुन्छ, नेपाल च्याप्टर त्यहाँ आजीवन सदस्य हुनुहुन्छ। आकाशज्यू नमस्कार छ, यहाँलाई स्वागत छ। हार्दिक नमस्कार छ र म अलि ढिलाको लागि छु। ठिक छ। बुवाको नाम, आमाको नाम अनि यहाँको परिचय, कृति कतिवटा लेख्नु भएको छ र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा लाई के भन्न चाहनुहुन्छ? आकाशज्यूको अलिकति अनलाइनले धोका दियो कि जस्तो छ। हजुर आकाशज्यू, यहाँको अनलाइनले अलि धोका दिए जस्तो छ। म फेरि गुणराज सरसँगै पुग्छु। हजुर, उहाँको राम्रो भएपछि फेरि हामी कुरा गर्नेछौँ। हजुर, यो भाषा साहित्यलाई, नेपाली भाषा र साहित्यलाई अगाडि बढाउनका लागि नेपालको लेखकहरू, साहित्यकारहरू वास्तवमा अरू ठाउँकाले नोबेल पुरस्कार पनि पाएका छन्, तर नेपाली साहित्यकारहरू लेखेर अझै पनि बाँच्ने अवस्था र सही कतिवटा पुस्तक निक्लियो, कति बिक्री भयो भन्ने थाहा पनि हुँदैन। यो अलि एकदमै खर्च मात्रै हुने उसमा छन्। र यहाँ नेपालमा बसेर पत्रकारिता नि गर्नुभएको छ, यहाँको आँखाले धेरै ठाउँबाट हेरेको छ। र यसलाई व्यवस्थित गर्नको लागि, लेखकहरूलाई अगाडि बढाउनको लागि, लेखकहरूलाई प्रोत्साहन गर्नको लागि र नेपाली साहित्यलाई अझ उठाउनको लागि के गर्नुपर्छ जस्तो लाग्छ? यहाँले कुन एङ्गलबाट हेर्नुभयो? हजुर सर्वज्ञज्यू, यो अत्यन्तै गम्भीर प्रश्न गर्नुभएको छ यहाँले। यसले यो महासागरै समेटेको छ। यो वास्तवमा आइएनएलएस जस्तो हाम्रो अन्तर्राष्ट्रिय साहित्य समाज जस्ता संस्थाहरू स्थापना हुनुको मुख्य उद्देश्य पनि मध्येको यो पनि एउटा हो भन्ने मलाई लाग्दछ। नेपालमा नेपाली भाषाका त्रिभुवन विश्वविद्यालय, सेन्ट्रल डिपार्टमेन्ट, प्रज्ञा प्रतिष्ठान जस्ता संस्थाहरूको औचित्य र अर्थ पनि यही प्रश्नभित्र रहेको छ भन्ने मलाई लाग्दछ। र अब साहित्यको उत्थान र साहित्यकारहरूले जीविकोपार्जन गर्न सक्ने व्यवस्था हुनको लागि चाहिँ हामीले झट्ट हेर्दाखेरि चाहिँ केही एउटा पुरस्कार दिँदा पो केही भइहाल्छ कि, अथवा चाहिँ एउटा दुईटा उहाँहरूका कृति प्रकाशित गर्दैमा गरेर पो केही भइहाल्छ कि भन्ने जस्तो सोच्दछौँ। तर अलिकति हामीले मसिनो दृष्टिकोणबाट यो जसरी अहिले नेपाली समाज पनि ग्लोबलाइज भएको छ नि, त्यो ग्लोबलाइज भएको अवस्थामा चाहिँ हामीले हाम्रो साहित्य, लेखन, कृति, साहित्यकारहरूलाई ग्लोबलाइज कसरी गर्न सक्छौँ त्यो तर्फ हामी लाग्नु जरुरी छ। हाम्रो एउटा साहित्यकारले गरेको एउटा पोस्ट चाहिँ सामाजिक सञ्जालबाट संसारभरिका मान्छेले त्यो चाहिँ सेयर नगरुन्जेलसम्म, त्यो सेयर गर्ने र त्यसको उपसेयर गर्ने व्यवस्था नहुन्जेल, अथवा त्यो लोकप्रियता, त्यो श्रेष्ठता हासिल हामीले नगरुन्जेलसम्म हाम्रो साहित्य पछाडि नै पर्नेछ। किनभने अब युट्युबबाट, अरू टिकटकबाट, अरू सामाजिक सञ्जालदेखि लिएर अन्य प्रकाशन गृहहरूबाट चाहिँ एमाजोन जस्ता प्रकाशन गृहहरूबाट मान्छेले डिजिटल्ली पैसा कमाउन थालिसकेका छन्। साहित्यकारहरू, रचनाकारहरू, गीतकारहरू, होइन, म्युजिक भिडियो प्रोड्युसरहरू हरेकले भन्दाखेरि
हामीले अब यो नयाँ सिराबाट नेपाली साहित्यलाई चाहिँ र नेपाली साहित्यकारहरूलाई सँगसँगै विश्व बजारमा प्रस्तुति गर्न सकेनौँ भने हाम्रो चाहिँ एउटा भोलिका दिनमा गएर हाम्रा साहित्यकारहरू हाम्रो साहित्य भनेको एउटा रिसर्च र खोजीको विषय पुरातत्वको खोजी जस्तो अवस्थामा हामी पुग्नेछौँ। त्यसले गर्दाखेरि मैले देखेको चाहिँ के छ भने चाहे एउटा मात्रै किन नहोस् हामीले चाहिँ नेपाली साहित्यलाई संसारमा पुर्याउन ग्लोबलाइज गर्नको लागि त त्यसको उल्था गर्न जरुरी हुन्छ। त्यसले गर्दा हामीले चाहिँ यो ट्रान्सलेसनको लागि चाहिँ अङ्ग्रेजीमा विशेष त अङ्ग्रेजी भाषामा नेपाली पुस्तकहरूलाई नेपाली कन्टेन्टहरूलाई जति सक्दो चाँडो यसलाई चाहिँ उल्था गरेर संसारको बजारमा पुर्याउन जरुरी छ। एटलिस्ट बजारमा पुगेपछि चाहिँ बल्ल अनि त्यहाँ मान्छेहरूले चोइस गर्ने, जस्तो एमाजोन जस्तो ठाउँमा इबेहरूको सुपर मार्केट कहाँ चलिरहेछ अहिले होइन, त्यस्तो ठाउँहरूमा चाहिँ हामीले पुर्याउनु पर्दछ। त्यसको लागि आइएनएलएसले पनि कतिपय कामहरू गर्न सक्दछ। तर अब आइएनएलएसको यो अनुशासनको जिम्मामा धेरै अरू कामहरू पनि छ। एक त यसको निर्वाचन प्रक्रियाहरू हुन्छ, यसले चाहिँ दैनिक गतिविधिहरू पनि गर्नु छ, यसले संवेदनाहरू पनि दिनु छ, यसले बधाई शुभकामना पनि दिनु छ, भइरहेका पुरस्कार इत्यादिलाई व्यवस्थापन पनि गर्नु छ। त्यसले गर्दा मैले त के देख्छु भनेदेखि सोझै नेपालको चाहिँ त्रिभुवन विश्वविद्यालय केन्द्रीय साहित्य विभाग, नेपाली भाषा साहित्य विभाग सेन्ट्रल डिपार्टमेन्टको र प्रज्ञा प्रतिष्ठानको समेत सहकार्यमा एउटा चाहिँ डायस्पोरा साहित्य प्रतिष्ठान चाहिँ चाहिन्छ। त्यसको नियमन गर्ने, त्यसको गाइडलाइन्स गर्ने काम चाहिँ अनुशासनले नै गर्दा राम्रो हुन्छ होइन। किनकि यो चाहिँ र यहाँ आउने कार्यसमिति र अनुशासन चाहिँ एउटा डे टु डे एक्टिभिटिजलाई बढी फोकस गर्नु पर्यो, सदस्य बढाउने, भएका सदस्यलाई व्यवस्थित गर्ने, तत्त अनुसार मान सम्मान प्रतिष्ठा अथवा चाहिँ उहाँहरूलाई इन्टरेक्टिभ बनाउने, जस्तो अहिले गरिरहनु भएको छ नि सर्वज्ञजी। यो पालिको कार्यसमितिमा मैले देखेको छु कि सर्वज्ञजी, गोवर्धन पूजाजी, म यहाँलाई अति धन्यवाद बधाई पनि दिन चाहन्छु। तपाईँहरूको कार्यसमितिमा प्रकाशजीलाई पनि म धन्यवाद दिन चाहन्छु, जापानमा हुनुहुन्छ प्रकाश माइलाजी। विशेष त तपाईँहरू तीनैजना पत्रकारिता फिल्डको पनि मान्छेहरू हो, त्यसले पनि हुनसक्छ तपाईँहरू मोर इन्टरेक्टिभ बनाइरहनु भएको छ यो अन्तर्राष्ट्रिय साहित्य समाजलाई होइन। त्यो एउटा प्रशंसनीय काम हो। तर तपाईँले भनेको प्रश्नमा म जाँदाखेरि चाहिँ एउटा प्रतिष्ठानकै रूपबाट हामीले चाहिँ स्थायी काम सुरु गरेनौँ भने यो भाषा साहित्य डायस्पोरा प्रतिष्ठानबाट चाहिँ यो साल 4वटा किताब चाहिँ ट्रान्सलेसन गरेर अमेजनमा राखियो भनेर चाहिँ त्यहाँ चाहिँ कुनै किताब भाइरलै होस् न हाम्रो होइन। अहिले भनिन्छ नि भाइरल, एउटा टिकटकमा पोस्ट हाल्दाखेरि चाहिँ 10 लाख मान्छेले हेरेर त्यहाँ कमेन्ट समेन्ट आएर हाम्रा नेपाली भाइ बहिनीहरू 2-4 दिनमै संसारभरिकै पपुलर भएका उदाहरण पनि हामीले देख्यौँ नि। हाम्रो साहित्यकारहरू पनि त त्यसै गरी भाइरल हुन सक्नुहुन्छ। अमेजनबाट चाहिँ लाखौँ प्रति किताबको डिमान्ड भइदियो कहीँबाट भन्नेदेखि र उहाँहरूलाई पनि थाहा हुँदैन, यो मार्केट भनेको हाम्रो कन्ट्रोलमा पनि छैन। तर त्यहाँ लगेर हामीले अखडामा चाहिँ राख्नु पर्यो। हामीले त्यहाँ देखाउने काम चाहिँ चाहे नाङ्लोमा राखौँ, चाहे चाहिँ हामीले ठुलो भण्डारण गरेर गोदामै राखौँ, तर हामीले त्यो राख्ने ठाउँमा चाहिँ हामीले पुर्याउनु पर्छ। आइएनएलएसको यो दायित्व बोध चाहिँ आइएनएलएसलाई होस् होइन। तर सबै काम यसैले गर्न सक्छ भन्ने चाहिँ म मान्दिनँ है। फेरि यहाँ चाहिँ अर्को संयन्त्र हामीले तयार गर्न जरुरी छ। यसको मतलब यो चुनावी लडाइँ झगडा गर्ने अर्को संयन्त्र मैले भन्न खोजेको होइन। यो अहिले भइरहेकै व्यवस्थापन भित्रबाट डाक्टर, प्रोफेसर, विज्ञ, विद्वान, व्यापारिक, मार्केट सम्बन्धी विज्ञहरूदेखि लिएर अमेरिकामा अब भनौँ न आइटी, टेक्नोलोजी हरेक क्षेत्रमा जति व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको संयोजनबाट यस्तो एउटा प्रतिष्ठानको आकार लिएर हामी गयौँ भनेदेखि त्यसलाई प्रायोरिटाइज गर्ने काम सेन्ट्रल डिपार्टमेन्टले गर्न सक्छ। त्यहाँका प्रोफेसर, विद्वान प्रोफेसरहरू हुनुहुन्छ, आजसम्म जीवन चप्पलमा खेर फाल्नु भएको छ उहाँहरूले साहित्यको लागि, भाषाको लागि गर्नु भएको छ होइन भने अब प्रज्ञा प्रतिष्ठान जस्तो संस्था पनि छ। त्यसले गर्दा यी संस्थाहरूले प्रायोरिटी गर्नु पर्यो कि कस्ता साहित्यकारलाई, कस्ता पुस्तकहरूलाई अन्तर्राष्ट्रियकरण गर्ने र त्यसको स्रोत साधन जुटाउने र इन्टरनेसनल्ली एउटा चाहिँ मोबिलाइज गर्ने काम चाहिँ डायस्पोरा प्रतिष्ठानले गर्नु। यो चाहिँ मेरो एउटा धारणा मैले सार्वजनिक गर्न खोजेँ। हजुर धन्यवाद सर्वज्ञजी। एकदम महत्त्वपूर्ण कुरा आयो, छलफल आयो, त्यो एकदमै मनमै लागेको थियो। आज यहाँसँग पोख्न पाएँ। यहाँको कविता दोस्रो राउन्ड। हजुर कविता अब आज अलिकति यो रमाइलो वातावरण पनि भइरहेछ। अब मैले एकदमै यो मेरो कविता त यो जलेको मन जलेको मन सायद त्यहाँ उल्टो देखिरह होला होइन, सुल्टै देखिया
जसले सुल्टै देखिएको छ, मैले हेर्दा हजुर, चाहिँ उल्टो देखिरहेको छु, त्यहाँ सुल्टो देखिएछ, त्यसको लागि भन्न चाहन्छु। अब हुन त यहाँ मोहन सर जस्तो आँसु कवि हुनुहुन्छ जसले मुक्तकबाट हामीलाई अत्यन्तै मनोरञ्जन दिनुहुनेवाला छ। सुशीलाजी जस्तो एउटा युथ र जोस जाँगर जहिले पनि फुटकरमा उहाँ अगाडि नै हुनुहुन्छ, त्यो पनि मैले महसुस गरेको छु। आकाशजी हुनुहुन्छ सबैको प्रिय लेखक व्यक्तित्व हुनुहुन्छ होइन। सर्वज्ञजी हजुर आफै पनि एउटा आँसु कवि जस्तो गद्यमा यहाँले तुरुन्तै कविता तयार गरेर कार्यक्रमहरूमा मेरै अगाडि धेरैचोटि सुनाउनु भएको छ। त्यस्तो साथीहरूको अगाडि मैले र सुन्ने दर्शकहरू कति विद्वानहरू हुनुहुन्छ, कैयौँ साहित्यका कति योगदान गर्नुभएकोहरू हुनुहुन्छ, त्यसले गर्दा मैले धेरै के प्रस्तुत गरौँ यहाँनिर। एउटा यो छोटोबाट म सुरु गर्छु। कोही भन्छन् माया हजुर प्यास मेट्ने प्याला हो, कोही भन्छन् माया हजुर प्यास मेट्ने प्याला हो, कोही भन्छन् माया हजुर खुला रङ्गशाला हो, कोही भन्छन् माया हजुर खुला रङ्गशाला हो। म त भन्छु माया हजुर, म त भन्छु माया हजुर न प्याला हो न रङ्गशाला हो, यो त मुटु छेड्ने एक भाला हो, यो त मुटु छेड्ने एक भाला हो। अब योबाट मैले सुरु गरेँ र म मेरो एउटा कविता सुनाउन चाहन्छु। यो कविताको शीर्षक छ तृणबिन्दु। अब यो तृणबिन्दु कतिपय बुवा आमा दाजुभाइ दिदीबहिनीले पनि सुन्नु भएको होला, अथवा डायस्पोरामा हामी भाषा पुराना शब्दहरू अलिकति भुल्दै पनि गएका छौँ। त्यस आधारले म भन्न चाहन्छु, एउटा परालको त्यान्द्रो चुडिएर झर्छ होइन, त्यो झरेको त्यान्द्रो पनि अत्यन्त, त्यसको पनि त्यान्द्रोको पनि म्यान्द्रो सबभन्दा सानो के हुन्छ त्यही कुरा हुनसक्छ सायद तृणबिन्दु भनेको। शब्द अर्थ पनि मलाई त्यति साह्रो चाहिँ आउँदैन। आकार शून्य हुनु, आकार शून्य हुनु, धारो थोपा बन्नु, आकार शून्य हुनु, धारो थोपा बन्नु, पाथी दियोमा बदलिनु, पाथी दियोमा बदलिनु, लहरा मुन्टामै सीमित हुनु, लहरा मुन्टामै सीमित हुनु, आखिर तृणबिन्दुकै रूप होइन र, आखिर तृणबिन्दुकै रूप होइन र। हिमाल खिँदै जानु, हिमाल खिँदै जानु, पहाड होचिँदै जानु, सिमाना खुम्चिँदै जानु, सिमाना खुम्चिँदै जानु, वृक्षले पोथ्राकै रूप लिनु, वृक्षले पोथ्राकै रूप लिनु, आखिर तृणबिन्दुकै रूप होइन र। आदर्श पलायन हुँदै जानु, आदर्श पलायन हुँदै जानु, विश्वास गिर्दै जानु, बाचा तोडिँदै जानु, बाचा तोडिँदै जानु, घमण्ड बढ्दै जानु, आखिर तृणबिन्दुकै रूप होइन र। खगोल विशृङ्खलित हुनु, खगोल विशृङ्खलित हुनु, तारै झर्न थाल्नु, समुद्री स्वभाव बदलिनु, वायु गतिहीन हुनु, आखिर तृणबिन्दुकै रूप होइन र। सिङ्गोलाई टुक्र्याउनु, टुक्र्याउने नै चिरा चिरा हुनु, म्याराथुनमा कछुवाको चाल चल्नु, पराजयकै नियति हुनु, आखिर तृणबिन्दुकै रूप होइन र। पलायन चुलिँदै जानु, पलायन चुलिँदै जानु, देश देश खाली हुँदै जानु, नेपालीत्व भुल्दै जानु, नेपालीत्व भुल्दै जानु, उदार मनहरू साँगुर्दै जानु, आखिर तृणबिन्दुकै रूप होइन र, आखिर तृणबिन्दुकै रूप होइन र। हस्, धन्यवाद सर्वज्ञजी। धेरै धेरै साह्रै मिठो कविता भन्नुभयो, त्यसरी नै मुक्तक पनि। यहाँलाई धेरै धेरै धन्यवाद छ। फेरि म आकाशजीसँगै आएँ, अघि यहाँको अनलाइनले अलि धोका दिएर बाहिरबाट आउनुभयो, पुगेर फेरि फर्किनु भयो। बुवाको नाम, आमाको नाउँ, आफ्नो परिचय र कतिवटा पुस्तक लेख्नु भयो, कलम केमा चलाउनुहुन्छ, अनि
फेरि यहाँको कविता। तपाईँ म्युटमा हुनुहुन्छ आकाशज्यू, म्युटमा हुनुहुन्छ। नमस्कार, म सन्ध्याकालीन नमस्कार। नेपालमा रात परिसकेको छ, तसर्थ म यहीँबाट अभिवादन गर्न चाहे। म आकाश अधिकारी र मेरो जन्म 2033 साल माघ 2 गते भएको थियो। मेरो आमाको नाम वसुन्धरा अधिकारी र बुवाको नाम स्वर्गीय रामदत्त अधिकारी र म तनहुँको दमौलीमा बसोबास गर्दै आएको छु। विगत 2 दशकदेखि नेपाली साहित्यमा कलम चलाउने जमर्कोमा जुटेको छु र यहाँले मेरो कृतिको बारेमा सोध्नु भएको छ। मैले 2055 सालमा एउटा गीतल संग्रह रहर भाग 1 भन्ने नेपाली साहित्यमा नवीन विधाको प्रयोग गरेको थिएँ। त्यो प्रकाशित भइसकेको 2055 सालमा। त्यसपछि आएर 2077 सालमा गत साल मात्रै एउटा कविता संग्रह आकाश खुल्दैछ र अर्को नाटक संग्रह बिस्कुन बालुवाको मसँग साथ छ र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय कविवर, साहित्यिक अनुरागी, अग्रस्रष्टाहरू लगायत सम्पूर्णमा फेरि पनि नमस्कार गर्दै म कवितै राख्नुपर्छ कि अन्य कुनै विधा? कविता यहाँ अन्य कुनै छ यहाँलाई जुन इच्छा छ? म यस कार्यक्रममा यहाँहरु समक्ष एउटा गीत राख्न चाहन्छु र त्यसपछि एउटा कविता राख्नेछु। कविता घुन मान्छेको नियति शीर्षकको कविता छ। छोटो कविता छ। हजुर। घुन र मान्छेको नियति। घुन र मान्छे फरक जीव हुन्, तर केही मान्छेहरूको नियति घुन जस्तै देखिन्छ। घुनहरू कहिले जाँतोमा पिसिनु पर्छ, कहिले हाँडीमा भुटिनु पर्छ, कहिले माटोमा गाडिनु पर्छ। ठीक उस्तै उस्तै केही मान्छेहरू शासकबाट पिल्सिनु पर्छ, सत्ताबाट भुटिनु पर्छ। धरती पुत्र भएकै कारण माटोमा गाडिनु पर्छ। काश घुन मान्छे भइदिएको भए, काश घुन मान्छे भइदिएको भए, मान्छे घुन भइदिएको भए न पिसिनु पर्थ्यो, न भुटिनु पर्थ्यो, न त गाडिनु नै पर्थ्यो। सायद यो सृष्टिको परिभाषा बदलिन्थ्यो भने फगत बन्ने थियो यो नियतिको संरचना, अनि टुक्रन्थे जाँतो र फुट्थे हाँडीहरू, धुलो भएर उड्ने थियो माटोसँगै। मैले यो कविता राखिसकेँ, घुन र मान्छेको नियति। त्यसपछि म एउटा गीत राख्न गइरहेको छु। साह्रै मिठो। हजुर। गीत अलिकति राष्ट्रिय भावमा ओतप्रोत भएको छ। म गीत चाहिँ राखेँ। गीतको शीर्षक छ आँसुले मुहार। म हार खाएर रुने मान्छे होइन, आँसुले मुहार धुने मान्छे होइन। कति चोट सहेर बगेको छ पानी, कति चोट सहेर बगेको छ पानी, सुरुवात नभई टुङ्गियो कहानी। विश्वासको धरोहर ढल्दा म रोइन, आँसुले मुहार धुने मान्छे होइन। म हार खाएर रुने मान्छे होइन। टुटेर आशा सिलसिला रोकियो, टुटेर आशा सिलसिला रोकियो। स्मृति रातमा जुन झैं पोखियो, जलेको तनमन जतनले छोइन, आँसुले मुहार धुने मान्छे होइन। म हार खाएर रुने मान्छे होइन, आँसुले मुहार धुने मान्छे होइन। धन्यवाद। मैले एउटा गीत र एउटा कविता यहाँहरु समक्ष राखिसकेको छु। अनुमति भए म मेरो कविता संग्रहबाट एउटा कविता फेरि अर्को राउन्डमा हामी अर्को राउन्डमा आउँछौँ, राख्न चाहन्छु। अनुमति दिनुहुन्छ भने। हस्, फेरि अर्को राउन्डमा आउँछौँ हामी। अब यहाँले 2 राउन्डको लागि मैले गरेँ। हस्, धन्यवाद छ। बुवाको नाम र आमाको नाम भन्न बिर्सिनु भएको लाग्यो। बुवा आमाको नाम मैले भनिसकेको छु। रामदत्त अधिकारी, हस्, वसुन्धरा अधिकारी, दमौली। हस्,
धन्यवाद छ। फेरि म मोहन जलतज्यूसँग पुगेँ, आचार्यज्यूसँग। हजुरको अब मुक्तक अनि गजल जे छ हजुरको पालो। उहाँ मुक्तकमा एकदमै श्रेष्ठ हुनुहुन्छ, आँसु कवि जस्तो। म्युटमा हुनुहुन्छ, म्युटमा हुनुहुन्छ, अनम्युट हुनु भन्नुभयो। हजुर मैले यस टाइम म 3टा मुक्तक लिएर आएको छु। साहित्यिक विधा मुक्तक। तिमीले धोका दिएपछि बोलाइ कविताले, तिमीले धोका दिएपछि बोलाइ कविताले, मलाई थाहा थियो सारा घुमाई कविताले, दिलायो जीवन यो धरतीमा मलाई नि, देखाएँ चासो जीवनमा खुलाई कविताले, देखाएँ चासो जीवनमा खुलाई कविताले। हजार छन् यहाँ वहाँ रमाई कविताले, मुक्त गीत सङ्गीतमा रमाई कविताले, मुक्त गीत सङ्गीतमा रमाई कविताले, इन्द्रेणी शर्मा मुक्तकमा आएर बसेको छ, इन्द्रेणी शर्मा मुक्तकमा आएर बसेको छ, सृजना अब्बल छ भने जमाई कविताले। तेस्रो मुक्तक छ। दुखेसो पुग्छन् जनता, दुखेसो पुग्छन् जनता, नेता गद्दार भएपछि मुलानी हेर्छन् अलिकता, यी उद्धार भएपछि नेपाल रुँदैछ छिमेकी र एमसिसी दुखाउँछ, नेपाल रुँदैछ छिमेकी र एमसिसी दुखाउँछ, संस्कृति भुलेका यी नेताहरू मूलधार भएपछि, संस्कृति भुलेका यी नेताहरू मूलधार भएपछि। र मैले एउटा कथा वाचन गर्न गइरहेको छु, छोटो कथा, लघुकथा। शीर्षक छ प्रतीक्षा। चाँदनी एक विवाहित नारी, उनको आफ्नै जीवन्त कहानी छ। आँखाभरि आँसु टिल्पिरहेका छन्, पर घर परिवारको टोकेसो र तनावले रातभर निद्रा दिनन्। न साथमा लोग्ने छ न सन्तान नै। घरको नोकर नोकरले पनि व्यवस्था गरेको देख्दा उनको मन कोडिन्थ्यो। चन्द्रप्रसाद परदेश लागेको पनि 7 वर्ष लागेछ। आफू नआएपछि खबर त पठाउनु नि, कस्तो निर्मय परेछन्। बिहा गरेको वर्ष दिन नपुग्दै हिँडेका थिए। सपनाको ठुलो संसारमा रमाएकी चाँदनी अहिले अन्धकारको पहाडहरूमा झर्न पुगेकी छिन्। गाउँका आभारा केटाहरू उनको घर नजिक आएर सिट्ठी बजाउँथे। फेसबुक पनि खोलिन्, कतै रोनेको दर्शन पनि पाइन्छ कि भनेर। अफसोस हातमा लाग्यो सुनिए। माइती घरमा जाँदा पनि सौतेनी आमा छिन्, बा सौतेनी आमाको कुरा काट्न सक्दैनथे। दाइ भाइ पनि मुलान पसेको वर्षौँ भएको थियो, कुनै खबर थिएन। चाँदनी मस्त निन्द्रामा थिइन्। उनको अगाडि आफ्नो लोग्नेको तस्विर थियो। सपनामा नै चन्द्रप्रकाशले बोलाए जस्तो लाग्यो। जुरुको उठिन्। रातको 11 बजेको हुँदो हो। एक अपरिचित आवाज सुनियो। उनी डराइन्। बाहिरको बिजुली बत्ती बाल्यो। भरियासँग अर्को मानिस उभिएको देखिन्। उनको आँखामा सपना भागिसकेका थिए। चाँदनी, तिमी अझै सुतेकी छैनौ? भरियालाई खानपिनको व्यवस्था गर, म आमालाई भेट्छु। वसन्तमा भेटिएको कोइली चाहिँ उनको मनको कोइली गरिरहेको थियो। प्रतीक्षाको लामो यात्रापछि चन्द्रप्रसादले आफ्ना विगतका कुरा सुनाए। चाँदनी भावुक बनेर सुनिरहिन्। बिहान भएको पत्तै भएन। धन्यवाद। साह्रै मिठो लघु कथा अनि मुक्तक, धेरै धेरै धन्यवाद छ। म सुशीलाज्यूसँग पुगेँ। हजुरहरूको जाँदा जाँदै यहाँले केही यहाँको कविताहरू हामी अर्को राउन्ड पनि आउनेछ। मैले कविता बताउँछ भनौँ? हजुर फेरि भन्नुहुन्छ एउटा कथा कविता? फेरि आउनेछु, फेरि आउनेछु अर्को राउन्डमा। सुशीलाज्यूलाई नमन यहाँहरूलाई। मेरो कविताको शीर्षक छ रहरको मृत्यु। मस्तिष्क मन्थन पश्चात उर्लिएका भावका तरङ्ग समेटेर उज्यालोको मसीमा कलम चोक्दै अध्यारो जिन्दगीका केही शब्दहरू बटुलेर लेख्दैछु समयको आघात पानामा। सृष्टिको परिकल्पना पृथ्वीको चेतनशील प्राणी मानव फेरि पनि चेतना गुमाउँदै आफ्नै जिन्दगी उपहास गरेर केही मानव शून्यतामा हराउँदै पल पल रोजिरहेछन् रहरको मृत्यु। उस्तै हावामा श्वास लिएर
पानीको रङ निलो बताउँदै बेग्ला बेग्लै शक्ति र सामर्थ्यको उचाइमा दरिलो स्तम्भ बनाएकाहरू मेटेर इनामको अक्षर आत्मविश्वासको खातामा टाढा रहेनन् रहरको मृत्युबाट। मानव बगैँचामा लेखिएका नामहरू कोपिलादेखि फुलसम्म, केटाकेटीदेखि वृद्धसम्म, लेखक, खेलाडी, पत्रकार, शिक्षित अशिक्षित सबैले क्षणभरमै निर्णय बदलेर रोजिरहेका छन् रहरको मृत्यु हो या बाध्यताको बयान गर्ने क्षमता छैन मसँग। सायद हुन सक्छ मायाको उपज, सामाजिक भेदभाव, असफलताको परिणाम, समस्याको हलचल। रहरको मृत्यु घोषणा हुन्छ या कहरको आत्महत्या, रोजाइमा पर्छ या दबावमा आत्महत्या, समयले चिथोरेको घाउ हो या जीवन अन्त्यको सरल सूत्र। चर्चाको श्रृङ्खलामा बहसबद्ध आजको विषम विषय आत्महत्या। चर्चाको श्रृङ्खलामा बहसबद्ध आजको विषम विषय आत्महत्या। धन्यवाद। आजको विषम विषय आत्महत्या साह्रै मिठो छ। हरेक प्राणीहरूले र साधारण मान्छेहरूको अस्तित्वै आत्महत्यामा गइसकेको छ। एकदमै गहिरो साहित्यिक, यो धेरै गहिरो साहित्यिक अनुभव। सारा चराहरू, हावाहरू, लताहरू, विषाक्त एकदम विषयुक्त हावाले, पानीले सबै आत्महत्यामा गइरहेछ। साह्रै मिठो। म यहाँ पछि फेरि आकाशजीसँगै पुगेँ। आकाशजी, यहाँको कविता अब जाँदा जाँदै हामी अन्तिममा अर्को राउन्डमा। हस्, आकाशजी म्युटमा हुनुहुन्छ। म कविता राख्न गएर कतिवटा कविता राखौँ सर? यहाँलाई कतिवटा राख्नु मन छ? 2टासम्म राख्नुहोस् न। अहिले चाहिँ ठिक छ, म एउटा कविता छोटा कविता छन्, 2टा राख्छु है। जाग्राम शालिक। यो देशको शहीद गेटमा वर्जित सपना बोकेर आसबहादुरको शालिक वर्षौंदेखि जाग्राम बसेको छ। यो देशको शहीद गेटमा वर्जित सपना बोकेर आसबहादुरको शालिक वर्षौंदेखि जाग्राम बसेको छ। शालिक छेउको सडक शालिक हेर्दै सुदूर गाउँको गन्तव्यमा निस्केको छ। केही यातायातका साधनहरू सुदूर गाउँका हजारौं सपुत बोकेर धुवा फ्याँक्दै गुडिरहेका छन्। वर्षौं भयो यो देशमा बुद्ध वर्जित भएको। वर्षौं भयो यो देशमा बुद्ध वर्जित भएको। महिनौं भयो शहरमा शान्ति वर्जित भएको। अपवादमा जन्मिरहेका छन् जङ्गबहादुर अनि हिटलरहरू शहीद गेटमा आसबहादुरको शालिक ढाल्नको लागि। धन्यवाद। र म पुनः अर्को एउटा कविता आसबहादुरको सर ढाल्नको लागि। कस्तो मिठो। हस्, अर्को एउटा गीत राख्छु है सर, कि गजल राखौं? हजुर, हस्, यहाँलाई जुन इच्छा लाग्छ। सर गजल राखौँ न त, मैले पनि फरमाइस गरेँ। गजलमा एउटा गजलमा पुग्छु सर है। म खोज्दैछु, यहाँहरूको समय मैले बर्बादी गरिरहेको छु, यसलाई अन्यथा नलिदिनु होला। म गजल भन्दा बढी अलिकति गीत लेख्ने गर्छु, तर गजल म खोजिरहेको छु। हैन, उस्तै हो, गीत र गजल उस्तै हो सर, गीत पाउन त। सर म गजलमै आइपुगेँ, म गजल राख्न गइरहेको छु। याद आउँछ घरिघरि किन होला बेकारमा, याद आउँछ घरिघरि किन होला बेकारमा, देश बेचिरहेको खबर छापिएछ आज अखबारमा। याद आउँछ घरिघरि किन होला बेकारमा, देश बेचिएको खबर छापिएछ अखबारमा। आजकल चोर अनि साधु उस्तै लाग्छ, आजकल चोर अनि साधु उस्तै लाग्छ। चोक चोकमा भेटिन्छन् अर्ती दिने बजारमा। याद आउँछ घरिघरि किन होला बेकारमा,
देश बेचिएको खबर छापिएछ अखबारमा। महँगी बढ्यो के को चिन्ता चुनाव आउँदैछ, महँगी बढ्यो के को चिन्ता चुनाव आउँदैछ, उधारो खाएको तिरौला पुगेपछि सरकारमा याद आउँछ घरिघरि किन होला बेकारमा। देश बेचिएको खबर छापिएछ अखबारमा। हिउँदमा कुहिरो र बर्खामा बादल देखिन्छ, हिउँदमा कुहिरो अनि बर्खामा बादल देखिन्छ, अन्तर मनले निहाल्दा दूरस्तै आकारमा याद आउँछ घरिघरि बेकारमा। यो देश बेचिएको खबर छापिएछ अखबारमा। गजलको अन्तिम शेरमा म जाँदैछु। युद्ध स्तरमा विचार प्रभाव भएको छ युवामा, युद्ध स्तरमा विचारको प्रभाव भएको छ युवामा। विचार नपुर्याई विश्वास नगरौं सधैँ हतारमा याद आउँछ घरिघरि किन होला बेकारमा। देश बेचिएको खबर छापिएछ अखबारमा, देश बेचिएको खबर छापिएछ अखबारमा। धन्यवाद। देश बेचिएको खबर छापिएछ अखबारमा, साह्रै मिठो, साह्रै यहाँलाई धेरै धेरै धन्यवाद छ। म फेरि गुणराज लुइटेलज्यूसँगै पुगेँ, इन्जाका अध्यक्ष, वरिष्ठ पत्रकार। हजुर, दुईवटा कविता जाँदा जाँदै। हस्, धन्यवाद सर्वज्ञजी। कार्यक्रम अत्यन्तै अन्तर्क्रियात्मक भइरहेको छ। मैले अघि पनि भनेको थिएँ, थोरै भन्न पनि चाहन्छु। आइएनएलएसको यसपालिको समितिले चाहिँ समाजलाई अन्तर्क्रियात्मक बनाउनको लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। पुस्तकहरू प्रकाशन पनि धेरै भएका छन्। गोवर्धनजी, पदम विश्वकर्माजी, प्रकाशजी, सर्वज्ञजी, यहाँहरूले चाहिँ प्रकाशनलाई पनि एउटा प्रोजेक्ट जस्तो बनाएर काम गरिरहनु भएको छ। बेला बेलामा लेख रचनाहरू माग्ने, विभिन्न क्षेत्रलाई, ग्लोबल क्षेत्रलाई समेटेर पुस्तकहरू प्रकाशन होइन, यो चाहिँ एउटा राम्रो पक्ष हो। यसले चाहिँ कस्तो भने समाजलाई जोडिरहने, त्यस्तै बोर्ड अफ ट्रस्टीलाई पनि जोड्ने र त्यहाँको साथीहरूलाई अत्यन्तै एक्टिभ बनाएर लैजाने काममा तपाईँहरूको पार्टनरिङ, पुरुष सुवेदीजी होइन, गीता खत्री दिदी जसरी गर्नुभएको छ नि, यो अहिले अलिकति राम्रै तरिकाले अगाडि बढिरहेको जस्तो मलाई लाग्छ होइन। अब हुन त कमी कमजोरी धेरै रहन्छन् नि। अनि यो साहित्यलाई विकास गर्ने दौरानमा चाहिँ हामीले अब यो उल्थाकोलाई चाहिँ अलिकति जोड गरौँ होइन, यो प्रतिष्ठानको कामलाई अगाडि बढाउँ, ताकि जति रिटायरी पदाधिकारीहरू हुनुहुन्छ नि हाम्रो अन्य शासकको, उहाँहरू पनि आएर बसेर कन्ट्रिब्युट गर्ने ठाउँ पनि त्यो एउटा रहन्छ। त्यस कारणले यो चाहिँ एउटा प्रतिष्ठानको रूपबाट हामीले चाहिँ अगाडि बढाउँ, एनआरएन पनि त्यसमा इन्भल्भ गरौँ, सारा सम्पूर्ण यो संयन्त्रहरूलाई हामी त्यहाँ गरौँ भन्न चाहन्छु। र यहाँले बारम्बार इन्जा भनेर पनि भन्नुभएको छ, त्यो के रहेछ भन्ने पनि पर्ला। म इन्जा भनेको चाहिँ इन्टरनेसनल नेटवर्क फर नेपाली जर्नलिस्ट भनेर भनिएको छ। अमेरिकामा हेडक्वार्टर अफिस राखेर हामीले चाहिँ नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल, सर्टकटमा इन्जा भन्दछौँ, त्यसको अध्यक्षको रूपमा पनि म अहिले काम गरिरहेको छु र धेरै पत्रकार साथीहरू संसारभरिबाट यसमा जोडिनु भएको छ। र अब म चाहिँ कविता सुनाउन चाहन्छु र यस अगाडि फेरि पनि म मेरा डेलावेयरमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई त्यहाँको च्याप्टरको चाहिँ संस्थापक अध्यक्षको नाताले म फेरि पनि अनुरोध गर्न चाहन्छु, त्यहाँको च्याप्टरलाई अझै सक्रिय बनाइदिनु पर्यो। विशेष त प्रतिभा आचार्य पौडेल भाउजूलाई म रिक्वेस्ट गर्न चाहन्छु, तपाईँ भानुभक्त आचार्यकै परिवारको सदस्य हुनुहुन्छ। तपाईँ जस्तो व्यक्तित्वले डेलावेयर च्याप्टरमा गर्यो भने धेरै कामहरू हुनसक्छ। अहिले हजारभन्दा बढी आइटी प्रोफेसनल व्यक्तित्वहरू, धेरै कलेज प्रोफेसरहरू त्यहाँ हुनुहुन्छ जो साहित्यलाई पनि माया गर्नुहुन्छ। त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ। सानो स्टेट छ, सुन्दर ठाउँ छ र त्यहाँको कमिटी अत्यन्त स्ट्रङ भएर आउनेछ भन्नेमा म पूर्ण विश्वास छु। र मेरो के सहयोग चाहिन्छ, अहिलेको कार्यसमितिको के सहयोग चाहिन्छ, त्यसको लागि पनि म पहल गर्नेछु। त्यो अनुरोध गर्दै मेरो एउटा गानाबाट अलिकति सुरु गर्दछु र एउटा कविता भन्दैछु म एकदम छोटकरीमा। यो गीत सुरु गरेँ। 1000 वर्ष, म दोहोऱ्याउँदिनँ लाइनहरूलाई, यसपल्ट चाहिँ यहाँहरूले ध्यानपूर्वक सुनिदिनु होला, लामो हुन जान्छ दोहोऱ्याउँदाखेरि। 1000 वर्ष निवेश बन्ने माया प्रीति गाढा हुँदा, पागल मन रोइदिने तिमी टाढा टाढा हुँदा, तिमी टाढा टाढा हुँदा, यात्राभरि सङ्गालेका यादहरू सल्बलाउँदा, यात्राभरि सम्हालेका यादहरू सल्बलाउँदा, तिमी भित्रै हराउँछु एक्लो मन टोलाउँदा। मुस्किल कस्तो पहाड जस्तो
खडा भइदिने, वर्षाको झरी जस्तै झन्झन दर्किदिने, बेहोसीमै बिछोडको भेला आए जस्तो, जीवनको डुङ्गा त्यसै उल्टो चले जस्तो, जीवनको डुङ्गा त्यसै उल्टो चले जस्तो। आशा मैले मार्ने छैन अन्धकारमै पनि, किरणकी धनी तिमी तर्की हिँडे पनि, खुसी हुन्थे प्रिय तिम्रो छाया मात्रै हुन पाए, भावुक मन घस्रिने थियो बिम्ब मात्रै बन्न पाए, भावुक मन घस्रिने थियो बिम्ब मात्रै बन्न पाए। समयको पाबन्दी छ, अरू कुरा म कतैतिर लाग्दिनँ र मेरो यो अन्तिम कविता व्यक्त गर्न चाहन्छु। मेरो अघि सर्वज्ञजीले बुवा आमाको नाम के हो भन्नुभयो। पितृप्रति र हाम्रा प्यारेन्टप्रति यति भक्ति जसले राख्छ त्यो मान्छे पक्कै पनि सफल बन्दछ। सर्वज्ञजी, तपाईँले आज सबैलाई सोध्नु भएको देख्दाखेरि म आत्माबाट अत्यन्त हर्षित भएँ। तपाईँ बुवाको नाम के हो, आमाको नाम के हो थाहा नपाउँदा पनि यहाँले सोध्नुभयो। हामी पितृभक्त र हाम्रा चाहिँ अग्रजहरूको भक्त भएनौँ भने हामी त्यसै टुप्पामा पलाएको हुनेछौँ। यो मेरो व्यक्तिगत धारणा हो, कसैलाई यसबाट चोट आक्षेप नपुगोस्। मेरो आमा 95 वर्षको हुनुहुन्छ, हालसालै पनि अक्सिजनको सहाराबाट बच्नु भएको छ र घरमै हुनुहुन्छ। त्यही पनि अक्सिजनको ट्याङ्कहरू पनि साथमै छन्। र आमाको संस्मरणमा मैले लेखेको कविता हो माता म तिम्रो अन्धभक्त। तर यो कविता मैले 2020 सालमै लेखेको थिएँ, अहिले आमा बिरामी हुनु भएर लेखेको होइन। माता म तिम्रो अन्धभक्त हो, आमा म तिम्रो अन्धभक्त, किनभने मनमा नै कल्पना गरेर भावनाको वस्तुलाई क्यानभासमा कोर्दै आकार र प्रकार दिँदै सिर्जित सिर्जनाको मूल्य र प्रतिफलको कुनै पनि आशा नगरी नवजीवनको रङ्ग भर्न अरू कसैले सक्छ र? माता म तिम्रो अन्धभक्त हो, आमा म तिम्रो अन्धभक्त, किनभने वृक्षको मुख्य शाखा बन्दै आफूबाटै असंख्य उपशाखाहरूलाई उदाउन दिने, शरदमा निशब्द आफ्ना कोमल पात, फल र सिङ्गै आवरको एक फितको प्रवाह नगरी प्रकृतिमै निछावर गरिदिने, वसन्तमा त पालुवा आउला नि भनेर दृढ प्रतीक्षा गर्न सक्ने अरू कोही हुन सक्छ र? माता म तिम्रो अन्धभक्त हो, आमा म तिम्रो अन्धभक्त, किनभने भौतिक र शाब्दिक तीर भालाहरू आफ्नो छातीमा थापेर रक्ताम्य शरीरलाई पनि दुख्दै नदुखेको अभिनय गर्दै बरु आफ्नो क्यानभासलाई परालको त्यान्द्रोले पो कोर्छ कि बाछिटाले पो भिजाउँछ कि भन्दै भित्री आत्मै लुकाएर राख्न अरू कसैले सक्छ र? माता म तिम्रो अन्धभक्त हो, आमा म तिम्रो अन्धभक्त, किनभने जति धेरै चित्र कोरे पनि हरेकको मूल्य, ममता र महत्त्व बुझ्न सक्ने, मुखैमा पुगेको घाँसलाई पनि 100 भाग लगाउन सक्ने, आश्रितको पेट भरिदिएर आफू भने दाबिलिएको पेटमै 1000 कोष पाइला चाल्न सक्ने, आफ्नो शिरको पीडालाई लुकाएर दुख्दै नदुखेको अरूको शिरलाई सुमसुम्याइदिने अरू कोही हुन सक्छ र? माता म तिम्रो अन्धभक्त हो, आमा म तिम्रो अन्धभक्त, किनभने हिमाल पहाड वा तराई, कालीवारी वा पारी, पानी पाखा वा चट्टान, फुलबारी वा चारकुसे झाडी, झुपडी वा महल, सुन्दरता वा अपाङ्गता समान दृष्टिले हेर्ने, आत्मबल र निष्ठाको बाटो डोर्याउने, जाइ नलाग्ने आइलाग्नेलाई छोड्न हुन्न भन्ने हिम्मत, घोलिएको रगतलाई शरीरका नसामा सञ्चारित गराउने, परिवार समाज र सिङ्गो भूगोललाई नै शान्तिको सन्देश बोकेका परेवा जोडी खुल्ला आकाशमा उडाउँदै सदैव ममता र वात्सल्यता छरिदिने अरू कोही हुन सक्छ र? त्यसैले माता म तिम्रो अन्धभक्त हो, आमा म तिम्रो अन्धभक्त। हजुर धन्यवाद। र मेरो आमा गङ्गा कुमारी लुइटेल 95 वर्ष
हुनुहुन्छ र आमाको सुस्वास्थ्य र दीर्घ जीवनको कामना सहित धन्यवाद दिन चाहन्छु यो अवसरको लागि। धेरै धेरै मिठो आमाको समर्पणमा हो आमा म तिम्रो अन्धभक्त। पक्कै पनि हामीले अल्लाह, ईश्वर, भगवान, जिसस क्राइस्ट, भगवान शिव, विष्णु हामी जे भन्छौँ तर हामी कसैले देखेका छौँ र जसले बनाएको छ रगतको डल्लोले ऊ भगवान हो साक्षात। र भगवानको बारेमा पक्कै पनि नसोध्ने कुरै भएन। तपाईँ हुनुहुन्छ, म छु, सुशीलाजी हुनुहुन्छ, आकाशजी हुनुहुन्छ र मोहन सर हुनुहुन्छ। हामी आमा बाकै कारणले हो र यो धरतीमा कोही देवता छ, भगवान छ भने पहिला आमा बुवा अनि त्यसपछि भगवानको नाम आउँछ। त्यसैले मैले लिएँ। धेरै धेरै धन्यवाद छ, यहाँ सहमति हुनुभयो। म उहाँपछि मोहनजीसँग पुगेँ। हजुरको कविता जाँदा जाँदै केही छ अरू भन्नुपर्ने अनुसारलाई भने? एकदम खुसी लागिरहेको छ आजको 13औं अनुशासन च्याप्टरको श्रृङ्खला अन्तर्गत आफूलाई यहाँ समस्या प्रस्तुत गर्दाखेरि मलाई अति खुसी लागिरहेको छ। र यसै सिलसिलामा मैले 2 मुक्तक यही एक कार्यक्रम हुँदाहुँदै मैले कोरेको छु मुक्तकहरू वाचन गर्न अनुमति चाहन्छु। हजुर। अनुशासको फुलबारीमा डुलिरहेछु, अनुशासको फुलबारीमा डुलिरहेछु, सृजना नै मेरा सहयात्रा भुलिरहेछु। जिउँदो सहित बाँचे जहाँ मुगानी भई, चेतना नै हाम्रो गन्तव्यले खुलिरहेछु, चेतना नै हाम्रो गन्तव्यले खुलिरहेछु। जीवन हाम्रो कर्कलाको पानी रहेछ, जीवन हाम्रो कर्कलाको पानी रहेछ, सृजना काव्य जीवनको बानी रहेछ, सृजना काव्य जीवनको बानी रहेछ। मुक्तभित्र रुनु हाँस्नु साहित्य मर्म, मुक्तभित्र रुनु हाँस्नु साहित्य मर्म, बाहुलुङ सम्झी जन्मभूमि जानिरहेछु, बाहुलुङ सम्झी जन्मभूमि जानिरहेछु। आफू जन्मेको भूमि सम्पूर्ण सबैभन्दा महान हुन्छ भनेर त्यसलाई सम्झिरहेको छु। जहाँ म जन्मेँ, मेरो जन्मस्थल बागलुङ हो, त्यसलाई सम्झिरहेको छु। अर्को सृजना वाचन गर्न गइरहेको छु। म अहिले वाचन गर्न गइरहेको छु र हाइकु कविता। हजुर। गयो भुलेर सम्झिरहेछु आफै दिल खोलेर, लेख्नु साहित्य सृजना भावनाको देख्नु लालित्य, फुल्यो कि फुल मालीको रेखदेख भएन भुल, जिन्दगी हाम्रो देखिरहेछ फुल भावना राम्रो। हे कविवर समाजको चित्रण के छ र खबर, सम्झने भई जिन्दगी रामछाया भेटियो गई। र अर्को एउटा गीत पनि वाचन गर्न पाउँछु सर? छोटो छोटो धेरै छैन, म कर्मिक रूपले मात्र भन्छु सर, दोहोऱ्याउँदैन। गला त छैन, कला छ गला छैन, त्यही भएर। जिन्दगीलाई हराएर, जिन्दगीलाई हराएर हामीलाई खुसी दिने यो धरतीमा बाबा महान हुन् हामीलाई चिने। घाम पानी नबनेर ऋण धन यो सङ्घालेर, सानो जुब्रो महान हुन्छ मन यो पगालेर, दुनियाँको प्रभाव सेना सन्तानको माया, धुलो मैलो माटोसँग जीवन भयो छाया। ठाउँ आए खेता खाए हामी रोगी हुँदा, गरिबीको दिन कस्तो छिमेकीले छुँदा, आँखाभरि पीडा थियो सन्तानको लागि, यो तो पेट दाउरो छैन कहाँ जानु भागी। जुन घरमा बाबा हुन्छन् घर दरबार हुन्छ, जुन घरमा बाबा हुन्छन् घर दरबार हुन्छ, सुन्ने हुन्छ बाबा बिना कहाँ घरबार हुन्छ। धन्यवाद। अरू धेरै धेरै धन्यवाद। यति मिठो कविता। मैले फेरि जाँदा जाँदै आकाशजीलाई एउटा अनुरोध गरेँ, छोटो। म्युटमा हुनुहुन्छ? म्युटमा छु। अन्तिममा हजुर म एउटा गीत राख्छु सर है। हस्। हाम्रो सगरमाथा, स्वाभिमानी नेपालीको गौरवमय गाथा, सुन्दर शान्त बुद्ध भूमि शिरमा सगरमाथा। पहाडभरि गुलाँस फुल्छ हिमालमा हिउँ, मधेस तराई सुन फलाउँछन् उपमा के दिउँ। हेलम्बु र मुस्ताङ्गको स्याउका दाना राता, संसारकै अग्लो छानौ सुन्दर सगरमाथा। हिउँ खोली र नदी नाला सुसाउँदै बग्छन्, अन्धकार हटाउनलाई
बिजुली भई बल्छन्, मान्छेसँग प्रकृतिको बलियो छ नाता, दुनियाँमा चिनाउने हाम्रो सगरमाथा, स्वाभिमानी नेपालीको गौरवमय गाथा, सुन्दर शान्त बुद्ध भूमि, शिरमा सगरमाथा। मैले गीत राखेँ एउटा, र गीतपछि म एउटा कविता मेरो कविता शीर्षकबाट चाहिँ राख्न गइरहेको छु। म एकदम आभारी छु यस कार्यक्रममा मलाई गोवर्धनजीले चाहिँ सर तपाईँले सहभागिता जनाउनु पर्यो भनेर भन्नुभयो। मलाई गोवर्धनजीले लगाउनु भएको यो गुण म बिर्सने छैन। अनेशासको यस कार्यक्रममा म पहिलो पटक चाहिँ प्रवेश पाएको छु। मैले गत 2 वर्ष अगाडि अनेशासको चाहिँ सदस्यता लिनु पर्यो भनेर चाहिँ तत्कालीन अध्यक्ष राधेश्यामजीले मलाई प्रस्ताव गर्नुभयो। त्यसपछि यहाँहरु समक्ष म पुग्ने जुन यो अवसर पाएँ यसको लागि आफैमा भाग्यमानी महसुस गरेको छु र आजको यस कार्यक्रममा सर्वज्ञजीले चाहिँ कार्यक्रम सञ्चालन गर्नुपर्छ। यहाँप्रति पनि आभारी छु। गुणराजजी उहाँसँग पनि यो परामर्शमा चाहिँ जुट्ने मौका मिल्यो। सुशीलाजी, त्यसैगरी मोहन सर प्रति म हार्दिक आभार र चाहिँ नतमस्तक भएको छु। र म जाँदा जाँदै मेरो कविता शीर्षकको आकाश खुल्दैछबाट शीर्षक कविता राख्न गइरहेको छु। कस्तो पर्खाइ हो अर्को प्रलयको, कसरी नकार्न सकिन्छ आस्थाका आयामहरू। कस्तो पर्खाइ हो अर्को प्रलयको, कसरी नकार्न सकिन्छ आस्थाका आयामहरू। भर्खर त उठेका छन् मैदानहरू, आफैलाई बोकेर उकालो चढ्दैछन् पहाडहरू। बिस्तारै अग्लिँदैछन् हिमालहरू, ढले पनि धरहरा भत्किए पनि आस्था। प्रलयको कम्पनसँगै सारङ्गी रेटेर गाइरहेछन् कम्पित आवाजहरू। भर्खर त गुन्जदैछ धरतीमा स्वाभिमानको स्वर लहरी। उ सुन्नुस् त चराहरू चिरबिराएका छन्, यो संकेत बिहानीको हो। पृथक लयमा सुसेल्दैछ बतास, जिजी बिसाका गर्भबाट जन्मिएका सिद्धान्त र दर्शनका ठेलीहरूले ठेक्न कठिन भएपछि पैतालाको चाप। विद्रोहको ज्वालामुखी फुट्दैछ र बुलन्द हुँदैछ वर्षौंदेखि दबिएका आवाजहरू। उ हेर्नुहोस् त क्षितिज रातो भयो, यो परिवर्तनको संकेत हो। तरवारको धारले लेखिएको इतिहास, कलमको निबले पुनर्लेखन गर्दा गर्दै आविष्कारको बाटोमा हिँडेपछि आफ्नै अस्तित्व गुमायो मान्छेले। विज्ञानको दासत्व स्वीकार गर्दै चेतना शून्य पाषाणको उत्खननमा सकियो ऊर्जाको औचित्य। बिना कारण तुफान आएको होइन, चक्रवातको बाछिटाले नेतृत्व रुझेपछि विवेकको क्षेप्यास्त्र निष्काम भएको हो। एकछिन पर्खनुहोस् त आकाश खुल्दैछ। चेतनाले चक्कर लगाएपछि ब्रह्माण्डको खुल्छन् सम्भावनाका ढोकाहरू, भरिन्छन् विश्वासको भकारी, जोडिन्छन् अब टुटेका मनहरू। हेर्नुहोस् त आकाश खुल्दैछ। हजुर, नमस्कार। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। हामी यो पछि तुरुन्तै अर्को कार्यक्रम 7:15 भएको हुनाले यहाँको अब टाइम पनि भइसक्यो र सबैसँग बिदा हुन चाहन्छु। धन्यवाद। हस्, धन्यवाद।